हेलो साथीहरु, स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ क्वेशन नम्बर 26 बाट, र यो हाम्रो चाहिँ 29 नम्बरको सेट हुनेछ है साथीहरु। र तपाईहरु टेलिग्राम व्हाट्सएप लिंकहरु तल दिएछु म डिस्क्रिप्सनमा, त्योहरु जोइन गरिलिनु होला यस्तै क्वेशनहरुको लागि। र धेरै चाहिँ बुकहरु नोटहरु चाहिँ म टेलिग्राममा राखिदिएछु, त्यहाँ अपलोड छ, त्यहाँबाट तपाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। धेरै बुकहरु छ, नोटहरु, ह्यान्ड रिटन नोटहरु, क्वेशनहरु लोकसेवाको त्यहाँ चाहिँ पुरै राखिदिएछु है साथीहरु। यो चाहिँ हाम्रो 29 नम्बर सेट छ, जो चाहिँ 2074 सालमा सोधेको यो चाहिँ क्वेशन छ हाम्रो चौथो लेभलको, त्यो क्वेशनहरु छ हैन। हाम्रो 28 सेटसम्म चाहिँ 28 सेटसम्म चाहिँ कम्प्लिट भयो, र यो 29 सेट छ। हामी चाहिँ 100 सेट कम्प्लिट गर्ने हो, त्यही भएर तपाईहरु च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरेर राख्नु होला र भिडियोलाई लाइक गरिदिनु होला। स्टार्ट गरौँ हामी क्वेशन नम्बर 26 बाट है साथीहरु, ठीक छ। अब यहाँ हेर्नु 26 नम्बरमा के छ भने, if the source of water is at an elevation, then the service area the water supply system is। अब हेर्नु सोर्स अफ, यसले के भनिरहेछ इंग्लिशमा भनिरहेछ यो कि यदि सोर्स अफ एरिया, यदि यो पानी ट्याङ्की मेरो माथि छ र मेरो घर तल छ भने यो कुन मेथडबाट आउँछ त्यो सोधिरहेछ। यो चाहिँ हाम्रो ग्राभिटी मेथडबाट आउँछ है साथीहरु। किनभने जुन यो क्वेशन भनेछ के भनेछ भने, इफ द सोर्स अफ वाटर, जुन हाम्रो सोर्स अफ वाटर छ त्यो चाहिँ एट एन इलिभेसन, त्यो माथि छ, माथि ठाउँमा छ, या पहाडको कुनै झरना छ, या माथि छ, केही ड्यामबाट आइरहेछ, या पानी ट्याङ्कीबाट आइरहेछ, केही माथि छ, इलिभेसनमा छ। देन द सर्भिस एरिया द वाटर सप्लाई सिस्टम कुन हुन्छ त्यसमा ग्राभिटी सिस्टम हुन्छ। यदि तल छ भने के हुन्छ, यहाँ यदि क्वेशनमा भएको भले द डाउनमा छ, मतलब तपाईको जुन घर छ त्योभन्दा तल छ भने पम्पिङबाट हामी माथि ल्याउँछौँ। जस्तै कि हाम्रो जुन मोटरबाट हामी पानी ल्याइरहन्छौँ तलबाट, त्यो के हो, पम्पिङ मेथड हो। बुझ्नुभयो साथीहरु। र इन्टरमिटेन्ट भनेको तपाईलाई जो यसमा इन्टरमिटेन्ट र कन्टिन्युअस छ त्यो चाहिँ यसको लागि हुँदैन। कन्टिन्युअस वालामा 24 आवर सप्लाई जुन हुन्छ, इन्टरमिटेन्ट वाला रुकेर आउँछ, यो चाहिँ हुँदैन यसको। 26 नम्बरको हाम्रो के हुन्छ, ग्राभिटी। किनभने जुन सोर्स अफ वाटर छ त्यो चाहिँ माथि छ र हामी तल छौँ, त्यही भएर ग्राभिटी भयो। यदि यो क्वेशनमा उल्टो भनेको भए त के हुने थियो, पम्पिङ हुने थियो, ठीक छ साथीहरु। अब चाहिँ 27 नम्बरको क्वेशन हेरौँ। Which among the following is the demerit, मतलब के खराबी छ अफ ब्रिक फ्लोरिङ, ब्रिक फ्लोरिङ जो छ त्यसको के खराबी छ भने, सी नम्बरको यसको अप्सन हुन्छ, इट इज एब्सोर्बेन्ट। के हुन्छ भने तपाईलाई यो ब्रिक फ्लोरिङ जो हुन्छ, ब्रिक फ्लोरिङ जो हामी गर्छौँ त्यसमा के हुन्छ, यो एब्सोर्बेन्ट हुन्छ। तर चाहिँ यो इट इज स्लिपी छ, इट इज सफ्ट एन्ड नट ड्युरेबल छ र अल, योहरू चाहिँ हुँदैन। यसको चाहिँ करेक्ट आन्सर के हुन्छ, हाम्रो सी को हुन्छ, इट इज एब्सोर्बेन्ट हुन्छ। बुझ्नुभयो साथीहरु। 27 नम्बरको। अब 28 नम्बरको, इन नर्मल प्र्याक्टिस सेन्टर लाइन इन ड्रइङ इज डिनोटेड बाई, जुन सेन्टर लाइन हुन्छ ड्रइङको त्यसले चाहिँ हामी के रिप्रेजेन्ट गर्छौँ, सेन्टर लाइनलाई जहिले पनि यस्तो खाले मार्किङले चाहिँ हामी डिनोट गर्छौँ। म हेराइदिउँ तपाईले, यो ठुलो, त्यसपछि सानो, फेरि यो ठुलो, फेरि सानो, फेरि ठुलो, यस्तो खाले हामीलाई जुन पनि यदि यहाँ चाहिँ सिलिन्डर छ नि, अब यसको चाहिँ पार्ट हेराउनु छ भने तपाईले यसरी तपाईले हेराउनु पर्ने, यो ठुलो, एउटा सानो, फेरि एउटा ठुलो, फेरि सानो। बुझ्नुभयो साथीहरु। यो चाहिँ हाम्रो नर्मल प्र्याक्टिस जुन सेन्टर लाइन ड्रइङ हुन्छ त्यसको लागि छ। यो चाहिँ यसको के हुन्छ, 28 नम्बरको हाम्रो डी को हुन्छ है साथीहरु, ठीक छ। योमा चाहिँ 2 वटा दिएछ, बी मा त्यसैले हुँदैन, यो 2 वटा दिएछ, डी को त्यसैले हुन्छ, ठीक छ। फुल फर्म अफ एसआई युनिटिज, एसआई युनिटको फुल फर्म के हो त्यो चाहिँ सोधेछ। र अहिलेको इक्जाममा जुन यो सालको लोकसेवाको इक्जाम थियो, भर्खरै भएको 1-2 महिना भएको छ, त्यो इक्जाममा सोधेको थियो कि एसआई जुन हाम्रो सिस्टम अफ इन्टरनेसनल युनिटिजको फुल फर्म हुन्छ त्योमा कतिवटा युनिटहरू हुन्छ भनेर सोधिरहेछ हैन। र त्यसमा 7 वटा थियो साथीहरु। बुझ्नुभयो, ध्यान राख्नु होला कतिवटा छ, कतिजनाले 6 वटा या 4 वटा गल्ती गरेर आछ, त्यो पनि ध्यान दिनु होला है, कतिवटा हुन्छ टोटल पुरै डिटेलमा पढ्नु होला तपाईहरु। त्यही भएर चाहिँ यसको एसआई को फुल फर्म के हुन्छ, सिस्टम इन्टरनेसनल युनिट, ठीक छ साथीहरु। अब चाहिँ 30 नम्बरको क्वेशनमा के छ, अ सर्कल विल अपियर अन एन आइसोमेट्रिक ड्रोइङ। अब आइसोमेट्रिक ड्रोइङ भनेको के हो, आइसोमेट्रिक ड्रोइङ भनेको तपाईलाई के हुन्छ भने, यो 30 डिग्रीमा चाहिँ यस्तो खाले ड्रोइङ जुन चाहिँ के हुन्छ हाम्रो 30 डिग्रीमा टिल्ट भएको हुन्छ। अब यो मेरो प्लेन छ भने यहाँदेखि चाहिँ 30 डिग्रीको यसले एंगल बनाएको हुन्छ, त्यस्तो खालेलाई आइसोमेट्रिक भन्छौँ। तब त्यही यसले भनिरहेछ कि जुन जो सर्कल छ, यो सर्कल छ भने तपाईलाई यसले 30 डिग्रीमा यदि एंगल गरेर यसलाई हेरिराख्नु भएको छ भने यो चाहिँ कस्तो हेरिन्छ भनेर यसले सोधिरहेछ। त्यो चाहिँ हाम्रो इलिप्स जस्तो देखिन्छ है साथीहरु। पुरै त्यसलाई के गर्नुभयो, यो पुरैलाई यसरी गरेर पुरै यसरी 90 डिग्रीमा गरिदियो भने त लाइन मात्रै देखिन्छ। तर यसलाई मात्रै 30 डिग्रीमा टिल्ट गर्यो भने 30 या 120
20 भन्न सक्नुहुन्छ त्यो चाहिँ आइसोमेट्रिक ड्रइङको हुन्छ। त आइसोमेट्रिकमा कति भइहाल्छ यो इलिप्टिकल या इलिप्स भनौँ, इलिप्स। ठिक छ साथीहरू। अब चाहिँ 31 नम्बरका द वर्किङ एज अफ टी स्क्वायर इज युज टु, जुन वर्किङ एज हुन्छ हाम्रो टी स्क्वायरको त्यो चाहिँ के को लागि युज हुन्छ, टु ड्रो होरिजेन्टल लाइन, होरिजेन्टल लाइनको लागि हुन्छ। अब यो मेरो के भयो टी स्क्वायर भयो। अब चाहिँ यहाँ टी स्क्वायर जुन छ मेरो यहाँ चाहिँ यो चाहिँ यहाँबाट पनि हामी लाइन ड्रो गर्न सक्छौँ, ड्रो होरिजेन्टल लाइन एज अ बेस अफ सेट स्क्वायर, जुन हाम्रो सेट स्क्वायरहरू हुन्छ त्यसको बेस छ, एकदमै ठिक कुरा छ, यो दुवै ठिक छ। सी नम्बरको ड्रो होरिजेन्टल प्यारल लाइन, होरिजेन्टलमा हामी प्यारल लाइन बनाउन सक्छौँ, एकदमै ठिक छ। त्यही भएर चाहिँ यसको अप्सन डी छ, किनभने सबै थोक ठिक छ। 31 नम्बरको के भयो डी भयो। ठिक छ। अब 32 नम्बरका टु ओब्टेन लाइट लाइन विच पेन्सिल इज युज, जुन लाइट लाइन हुन्छ त्यसको लागि चाहिँ हामी कुन पेन्सिललाई युज गर्छौँ त्यो चाहिँ भनेछ 32 नम्बरमा। त यसको के हुन्छ हाम्रो 2H, जब पनि H को भ्यालु बढ्छ तब पनि त्यति लाइट हुँदै जान्छ, बुझ्नुभयो, मतलब लेखाइ चाहिँ पातलो हुँदै जान्छ। र B को भ्यालु बढ्दै जान्छ मतलब मोटो भइरहन्छ, डार्क हुँदै जान्छ। B को भ्यालु बढ्नुको मतलब डार्क हुँदै जान्छ र H को भ्यालु बढ्नुको मतलब पातलो हुँदै जान्छ। तर जेनरल भनिदियो, जेनरल तपाईँ कुन युज गर्नुभएको छ भने जेनरल डाइमेन्सनको लागि त HB हुन्छ, बुझ्नुभयो साथीहरू, HB भनेको जति पनि बच्चामा तपाईँ हामी जुन पेन्सिलहरू तोडेछौँ र फ्याँकेछौँ त्यो सबै पेन्सिल HB नै हो। तपाईँ हेर्नु होला कुनै पनि बच्चाले लेखिरहेछ भने त्यो पेन्सिलमा हेर्नु होला HB हुन्छ लेखेको, HB वाला हुन्छ, त्योमा न बढी डार्कनेस हुन्छ न बढी शार्पनेस हुन्छ, दुवै चाहिँ बिचको हुन्छ, H र B दुवै एकै ठाउँमा हुन्छ, त्यो न बढी न कम। अब यसमा 33 नम्बरमा के भनेछ भने त बुझ्नुभयो, 32 नम्बरको चाहिँ बी नम्बरको एन्सर भयो, किनभने लाइट सोधेको थियो त्यही भएर 2H भयो। H को भ्यालु बढीवाला जति हुन्छ, अब यहाँ 4H भएको भए 4H हुने थियो, 7H भयो भने 7H एन्सर हुन्छ, 9H भएको भए 9H पेन्सिल हुन्छ। त यो चाहिँ 2H छ सबैभन्दा माथि, त्यसैले 2H भयो। ठिक छ। अब 33 नम्बरमा इन इन्जिनियरिङ ड्रइङ द डार्क टोन इज डन बाई, डार्क टोन जुन हुन्छ डार्कवाला मतलब मोटोवाला टोन त्यो चाहिँ केले प्राप्त हुन्छ, त्यो चाहिँ HB पेन्सिलले प्राप्त हुन्छ। मैले भने जति तपाईँलाई HB पेन्सिल जो हुन्छ त्यो डार्क टोनको लागि हुन्छ, बुझ्नुभयो, डार्क टोन। योमा न बढी तपाईँको पातलो हुन्छ लाइट हुन्छ, न बढी चाहिँ मोटो हुन्छ, बुझ्नुभयो साथीहरू। त्यही भएर चाहिँ यसको HB पेन्सिल युज हुन्छ। र यदि तपाईँलाई अरू डार्कनेस यसले बढाउँदै जान्छ कि लाइट छैन बढी डार्क छ, म्याक्सिमम डार्क बढाउँदै गयो भने 2B र 3B मा गइहाल्छ त्यसले। तर यसले भनेछ इन्जिनियरिङ ड्रइङमा जुन डार्क टोन ओब्टेन गर्छ त्यो चाहिँ हामी HB ले गर्छौँ, जति पनि लेख्ने काम जो गर्छौँ त्यो HB पेन्सिलले गर्छौँ डाइमेन्सनिङहरू। ठिक छ साथीहरू। त अब चाहिँ त्यसैले त्यसको एन्सर चाहिँ बी भयो। अब चाहिँ 34 नम्बरको ड्यू टु चेन्ज इन प्राइस लेभल रिभाइज इस्टिमेट प्रिपेयर इफ द सेक्सन इस्टिमेट एक्सिड। अब हेर्नु प्राइस लेभल यदि अब तपाईँले भन्यो कि 750 को बोरा छ, तर के भइहाल्यो भने प्राइस चाहिँ बढेर यो बन्दीको कारणले कोरोनाको कारणले 800 को बोरा भइहाल्यो हैन। सपोज मान्नु कि 800 को बोराले भइहाल्यो, त त्यही कुरा भनेछ ड्यू टु चेन्ज इन प्राइस लेभल अ रिभाइज इस्टिमेट इज प्रिपेयर्ड इफ द सेन्सन इस्टिमेट एक्सिड। तब भन्छ कि जब हामी फेरि रिभाइज इस्टिमेट, अब त त्यो इस्टिमेटले काम चल्दैन। अब मान्नु 100 बोरा किन्नु थियो र 750 को हिसाबले थियो, अब चाहिँ 800 को हिसाबले बढ्यो, त धेरै पैसा भागिहाल्यो नि। तब यो कन्स्ट्रक्सनमा त धेरै धेरै ठुलो हजारौँ बोरा लाग्छ भने लाखौँमा डिफ्रेन्स हुन थाल्छ। त्यही भएर चाहिँ रिभाइज इस्टिमेटमा के हुन्छ भने 5%, बुझ्नुभयो साथीहरू, 5% सम्म लिमिट हुन्छ, त्यो भन्दा चाहिँ बढी गर्न पाइँदैन। ड्यू टु चेन्ज इन प्राइस लेभल यदि चेन्ज भएको छ भने रिभाइज इस्टिमेटमा इस्टिमेट एक्सिड कतिसम्म हुनसक्छ 5% मा, त्योभन्दा बढी हुन सक्दैन। त्योभन्दा बढीको लागि तपाईँलाई चिफलाई यताउतालाई भनेर तपाईँलाई जे गर्नुपर्ने हुन्छ त्यो चाहिँ जुन चाहिँ प्रोजेक्टको हेड हुन्छ या जो ओनर हुन्छ, ओनर इन्जिनियर कन्ट्र्याक्टर सबै मिलेर चाहिँ त्यो कामहरू गर्ने गर्छ। ठिक छ। र रिभाइज इस्टिमेटको जहिले पनि 5% सम्म हुन्छ। ठिक छ साथीहरू। तब चाहिँ रिभाइज इस्टिमेट गरिन्छ। ठिक छ। 5% भन्दा बढी भयो भने, बुझ्नुभयो नि, 5% भन्दा बढी भयो भने रिभाइज इस्टिमेट गर्नुपर्छ। ठिक छ साथीहरू। अब 35 नम्बरमा चुज करेक्ट आइटम अफ वर्क नोट इन्क्लुडेड इन द प्लिन्थ एरिया एस्टिमेट। प्लिन्थ एरिया एस्टिमेटमा चाहिँ इन्क्लुड हुँदैन, के इन्क्लुड हुँदैन भनेर सोधिरहेको छ यसले। त यसको चाहिँ के हुन्छ हाम्रो कोर्ट यार्ड एरिया। कोर्ट यार्ड एरिया जुन हुन्छ हाम्रो त्यो चाहिँ प्लिन्थ एरियामा चाहिँ इन्क्लुड भएको हुँदैन। अब जस्तै यो हाम्रो घर भयो, अब यसरी छाने हामी लगाइदिन्छौँ नि बाहिरतिर बाइक राख्नको लागि, जिप राख्नको लागि, यो कोर्ट यार्ड एरियाहरू प्लिन्थ एरियामा आउँदैन। किनभने तपाईँको जमिन यति छ भने यतिमा घर बनाउनु भयो त प्लिन्थ एरिया यतिकैमा बनाउनु पऱ्यो। यता चाहिँ बाइक राख्ने यताउता एकदमै चाहिँ सिम्पली चाहिँ माथिबाट एउटा उत्यो राखेर लगाइदिनु भयो। त यो कोर्ट यार्ड या तपाईँ छतै जस्तो बनाउनु भयो त कोर्ट यार्ड एरिया जुन माथि
माथिबाट हुन्छ त्यसलाई कन्सिडर गरिदैन। जहिले पनि यो प्लिन्थ एरिया छ नि, मेन चाहिँ प्लिन्थ बिम हुन्छ, त्यहाँदेखि मेजरमेन्ट गरिन्छ र त्यो चाहिँ के आयो, कोर्टयार्ड एरियामा आयो, त्यसैले चाहिँ त्यो आउट भइहाल्यो। ठिक छ साथीहरू। अब चाहिँ 36 नम्बरमा के छ हेरौँ हामी यहाँबाट। 36 नम्बरमा के छ, टाइप्स अफ एस्टिमेट जेनरली प्र्याक्टिस इन अ प्रोजेक्ट। कुन टाइप्स अफ एस्टिमेट जुन हुन्छ जेनरली चाहिँ प्र्याक्टिस हुन्छ प्रोजेक्टमा, त्यो कुरा चाहिँ सोधिरहेछ। प्रिलिमिनरी, रिभाइज र थर्डमा के छ हाम्रो डिटेल एस्टिमेट, र डिटेल एस्टिमेट नै यसको एन्सर हुन्छ। र यो भनेको लोकसेवाको एउटा भिभिआई क्वेसन हो, यो चाहिँ सोधिरहन्छ लगभग सेटमा चौथो लेभलमा। सो ध्यान राख्नु होला, चौथो लेभलमा यो क्वेसन धेरैचोटि आएको छ, मलाई त लाग्छ लगभग 10 देखि 15 चोटि आइहालेछ अहिलेसम्मको लोकसेवामा। टाइप्स अफ एस्टिमेट जेनरली प्र्याक्टिस इन अ प्रोजेक्ट, यो चाहिँ हाम्रो डिटेल एस्टिमेट हो। बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी 37 नम्बरको हेरौँ के छ 37 नम्बरमा भने। 37 नम्बरमा के छ, टु फाइन्ड आउट द रेट अफ 1 युनिट अफ कन्स्ट्रक्सन, 1 युनिट कन्स्ट्रक्सनको लागि द रेट अफ इच मेटेरियल इज टेकन फ्रम। रेट हुन्छ इच मेटेरियलको, त्यो चाहिँ कहाँबाट टेक गर्छौ त्यो चाहिँ कुरा भनिरहेछ। जो चाहिँ अप्रुभड डिस्ट्रिक्ट रेट हुन्छ, जो हाम्रो चाहिँ जिल्लाको रेट हुन्छ, त्यो जिल्ला सबै जिल्लाको फरक हुन्छ है। अब पहाडको जिल्लाको र तराईको जिल्लाको फरक छ, काठमाडौँको फरक छ, यहाँको फरक छ। त्यही भएर जहाँ जहाँको फरक छ त अप्रुभड डिस्ट्रिक्ट रेट कति छ त्यो डिस्ट्रिक्ट रेट निकाल्छ, त्यो नगरपालिकाबाट लिएर तपाईँ त्यसको हिसाबले जुन पनि एस्टिमेट गर्नुहुन्छ त्यसको हिसाबले तपाईँले गर्नुपर्ने हुन्छ। ठिक छ साथीहरू। अब चाहिँ 38 नम्बरमा के छ भने हेरिलिउ। 38 नम्बरमा छ द रेट एनालाइसिस कन्ट्र्याक्ट प्रॉफिट एन्ड ओभरहेड इज जेनरली टेकन एज द पर्सेन्टेज कोस्ट अफ कति पर्सेन्ट हुन्छ त्यो चाहिँ सोधिरहेछ 38 नम्बरमा। त यसको के हुन्छ हाम्रो 15% र अघि पनि म भने यो जो 15% हुन्छ प्रॉफिट हुन्छ 10% र ओभरहेड कति हुन्छ 5%। यो दुवैलाई मिलाएर प्लस गरेर कति भएको हुन्छ 15%। प्रॉफिट र ओभरहेड दुवै मिलाएर के भएको हुन्छ कति पर्सेन्ट लिएको हुन्छ 15%। ठिक छ साथीहरू। प्रॉफिट र ओभरहेड पनि बेग्ला बेग्लै सोध्न सक्छ, त्यो ख्याल राख्नु होला हैन। अब 39 नम्बरको द साल वुड चौखट फर डुवर एन्ड विन्डो फ्रेम इज मेजर्ड इन युनिट। जुन हाम्रो साल वुड हुन्छ, चौखट, डुवर, विन्डो योहरू केमा मेजरमेन्ट हुन्छ त्यो चाहिँ यसले सोधिरहेछ। त्यो चाहिँ हाम्रो क्युबिक मिटरमा हुन्छ या मिटर क्युब भनौँ, त्योमा चाहिँ हाम्रो मेजरमेन्ट हुने काम गर्छ। योहरू चौखट, डुवर, विन्डो, फ्रेमहरू हैन सबै चाहिँ मेजरमेन्ट हुन्छ केमा, मिटर क्युबमा या क्युबिक मिटर भनौँ। ठिक छ। अब चाहिँ 40 नम्बरको द अमाउन्ट प्रोभिजन्ड फर टुल एन्ड प्लान्ट अन अर्थ वर्क एक्साभेसन आइटम इन नर्म्स फर रेट एनालाइसिस इज। जुन अमाउन्ट हुन्छ प्रोभिजन फर टुल र प्लान्टको लागि अर्थ वर्क एक्साभेसन आइटम इन नर्मल फर रेट एनालाइसिसको लागि कति पर्सेन्ट हुन्छ त्यो चाहिँ सोधिरहेछ हाम्रो। र त्यो चाहिँ हाम्रो हुन्छ 3% कसको, लेबर कोस्टको। मेटेरियल कोस्टको हुँदैन, ध्यान राख्नु होला। 3% लेबर कोस्टको हुन्छ, त्यो ध्यान राख्नु होला। जब पनि यसले कुरा गर्छ अमाउन्ट जुन प्रोभिजन र टुल र प्लान्टको लागि अन्त अर्थ वर्क एक्साभेसन आइटम इन नर्म्स, नर्म्स मतलब जुन रुल रेगुलेसन हुन्छ फर द रेट एनालाइसिस, त्यो चाहिँ के हुन्छ 3% लेबर कोस्टको हिसाबले हुन्छ। ठिक छ साथीहरू। अब चाहिँ 41 नम्बरको a general term that applies to all direction provision and requirement pretending to the performance of the work and payment for that is known as। अब हेर्नु यो चाहिँ 41 नम्बरमा के भनेछ भने तपाईलाई जेनरल टर्म दैट अप्लाई टु अल डाइरेक्सन, एउटा जेनरल टर्म हुन्छ जो अप्लाई हुन्छ के पुरै डाइरेक्सनमा, प्रोभिजन एन्ड रिक्वायरमेन्ट प्रिटेन्डिङ टु द पर्फर्मेन्स अफ द वर्क र पेमेन्ट। त यसलाई चाहिँ के भनिन्छ भनेर सोधिरहेको छ। त्यो चाहिँ हाम्रो के हो स्पेसिफिकेसन हो। स्पेसिफिकेसनमा तपाईलाई जति पनि जुन यदि सिमेन्टैको कुरा गर्यो भने त हामीलाई सिमेन्ट कति कुन सिमेन्ट चाहिन्छ, ओपिसी या पिपिसी या कुन ग्रेडको चाहिन्छ, त्यो सबै कुराहरू स्पेसिफिकेसनमा नै आउँछ। अझै धेरै कुराहरू छ, डाइमेन्सन बाहेक जति पनि कुरा हुन्छ त्यो सबै चाहिँ स्पेसिफिकेसनमा आउँछ। र स्पेसिफिकेसनको कुरा चाहिँ यो खास गरेर इन्जिनियर, कन्ट्र्याक्टर र ओनर मिलेर चाहिँ गर्ने काम गर्छ, किनभने यही हो पैसा बढाउने घटाउने भनेको स्पेसिफिकेसन नै हो। बुझ्नुभयो साथीहरू। अब चाहिँ 42 नम्बरमा के छ भने द लेटरल मेजरमेन्ट टु द अब्जेक्ट राइट और लेफ्ट अफ द चेन लाइन इज कल्ड। अब हेर्नु लेटरल मेजरमेन्टको जहिले पनि कुरा गरिरहेको छ, यसले अफसेट छ 42 को ए अफसेट, किनभने लेटरल मेजरमेन्ट टु द अब्जेक्ट राइट या लेफ्ट टु द चेन लाइन यता गरिरहेको छौँ हामी। यहाँ पर्पेन्डिकुलरमा यो सोध्यो भने या लेटरल मेजरमेन्ट सोध्यो भने तपाईँ जहिले पनि अफसेट लाउनु होला, किनभने त्यही हुन्छ त्यसको एन्सर। ठिक छ। अब चाहिँ 43 नम्बरमा हेरौँ के सोधेछ। 43 नम्बरमा छ चेन सर्भे इज डन टु प्रिपेयर म्याप टु सो द रिलेटिभ पोजिसन अफ द अब्जेक्ट एन्ड टु डिटरमाइन रफ एरिया ओन्ली बिकज इट गिभ्स के दिन्छ लिनियर मेजरमेन्ट मात्रै दिन्छ, त्यहीको कारणले। बुझ्नुभयो। चेन सर्भे इज डन टु प्रिपेयर म्याप, चेन सर्भेलाई गरिन्छ म्याप प्रिपेयर गर्नको लागि, टु सो द रिलेटिभ पोजिसन अब्जेक्ट एन्ड टु डिटरमाइन द रफ एरिया ओन्ली, रफ एरिया मात्रै, त्यो चाहिँ हाम्रो केमा आउँछ लिनियरमा। बुझ्नुभयो साथीहरू।
अब 44 नम्बरको के छ, द लिमिटिङ लेन्थ अफ एन अफसेट डज नट डिपेन्ड्स अन, लिमिटिङ लेन्थ अफ द एन अफसेट जो हुन्छ त्यो चाहिँ केमा डिपेन्ड हुँदैन, इन्डिफिनाइट फिचर टु बी सर्भेड, के कुन जो चाहिँ डिफाइन्ड फ्युचर सर्भेयर होइन, इन्डिफिनाइट, त्यो चाहिँ हाम्रो डिफाइन हुँदैन जस्तो फिचर जो फिचरहरू छ सर्भेको त्यसलाई। लिमिटिङ लेन्थमा जब पनि कुरा आउँछ अफसेटको त्यो चाहिँ केमा डिपेन्ड हुँदैन त, इन्डिफाइन्ड फिचर टु बी सर्भेयरमा डिपेन्ड हुँदैन, एकुरेसीमा हुन्छ, स्केलमा हुन्छ, मेथड अफ सेटिङ आउट परपेन्डिकुलरमा हुन्छ। ठिक छ। अब यो क्वेसन पनि सर्भेबाट छ, अन्डर सर्भे वर्किङ फ्रम होल टु पार्ट इज डन टु, के को लागि हुन्छ त, एउटा त प्रिभेन्ट द अकुमुलेसन अफ इरर, मतलब इरर अकुमुलेट नहोस् त्यसको लागि बचाउनको लागि, या टु लोकलाइज द इरर, लोकलाइज द इररको लागि, इरर नहोस् त्यसको लागि लोकलाइजको लागि हामी दिन्छौँ, त्यसैले दुवै दिन्छौँ, त्यही भएर चाहिँ यसको के भयो, अप्सन सी भयो, वर्किङ फ्रम होल टु पार्ट। ध्यान राख्नु होला, यो एउटा आउट क्वेसन हो सर्भेबाट लोकसेवाको। 46 नम्बरमा द फिक्स रिफरेन्स पोइन्ट इन अ सर्भेइङ विथ नन इलिभेसन, अब यसले के भनिरहेछ, फिक्स रिफरेन्स पोइन्ट हुनु पर्यो र सर्भेइङ विथ नन इलिभेसन मतलब जसको हाइट मलाई थाहा छ त्यो चाहिँ के छ त, त्यो हाम्रो बेन्चमार्क छ। बेन्चमार्क भनेको यस्तो चिज छ जसको हाइट कति हुन्छ त्यो थाहा हुन्छ, र यो हाइट भनेको तपाईँलाई के हुन्छ, समुद्रको तलबाट लिएर, यदि सागरमाथाको उचाइ म भन्छु 8848 मिटर छ भने कहाँबाट छ, त्यो उचाइ भनेको समुद्र तहबाट छ, जुन समुद्र तल हुन्छ नि त्यहाँबाटदेखि लिएर, मतलब सबैभन्दा गहिरो ठाउँबाट लिएर सबैभन्दा हाइटमा माउन्टेन एभरेस्ट चाहिँ हाम्रो सगरमाथा छ, त्यसैले चाहिँ त्यसको 8848 मिटर छ। अब यो तपाईँ रेलवे ट्र्याकहरूमा हेर्नुभयो होला 100 मिटर हुन्छ लेखेको, 40 मिटर टिबिएम हुन्छ लेखेको, मतलब टेम्पोररी बेन्चमार्क हो। यो टेम्पोररी बेन्चमार्क हुन्छ, आर्बिट्रेरी बेन्चमार्क हुन्छ, पर्मानेन्ट बेन्चमार्क हुन्छ, फिक्स बेन्चमार्क हुन्छ। त यो चाहिँ फिक्सको या पर्मानेन्टको कुरा गरिरहेको छ, जसको इलिभेसन मलाई थाहा छ, हाइट कति छ, त्यो चाहिँ के भयो, हाम्रो बेन्चमार्क हो। ठिक छ साथीहरू। अब 47 नम्बरको ड्युरिङ लेबलिङ इफ ब्याक साइड इज मोर देन 4 साइड, यदि लेबलिङ गर्ने बेलामा के छ भने ब्याक साइड चाहिँ बढी छ, मोर देन 4 साइड भन्दा भने के भइरहेछ भन्ने कुरा सोधिरहेछ। मतलब ब्याक साइड बढी छको मतलब के भयो, ब्याक साइड लोअर पोइन्टमा छ। बढी हुनुको मतलब लोअर पोइन्ट बुझ्नुहुन्छ तपाईँहरू, यो त रट्टा मान्नु भएको छैन नि। यहाँ हेर्नु, यहाँ यो मेरो म यहाँबाट चाहिँ मेजरमेन्ट गरिरहेको छु है। अब यहाँ चाहिँ मेरो यस्तो छ, अब म यहाँ आएँ त यहाँ के भयो, यहाँबाट हेऱ्यो भने यहाँ सपोज 2 मिटर भयो, तर म यही स्टाफलाई यसरी एक्सटेन्ड गरेर लग्यो भने, म यहाँ स्टाफ राख्यो भने यो कति मिटर हुन्छ, 5 मिटर हुन्छ। त त्यही भएर भने कि यो ड्युरिङ लेबलिङ इफ ब्याक साइड इज मोर देन 4 साइड, ब्याक साइड बढी छ, ब्याक साइड बढी छको मतलब के भयो कि ब्याक साइड चाहिँ यो द ब्याक साइड इज एट लोअर पोइन्ट, मतलब लोअर पोइन्टमा छ यो, किनभने यस्तो मेरो ठाउँ छ, त्यही भएर त यसको भ्यालु बढी आइरहेछ। ठिक छ, बुझ्नुभयो कुरा, बुझ्नुपर्ने कुरा छ, बुझ्नुभयो सायद। हो चाहिँ 48 नम्बरमा, 48 नम्बरमा के छ, 15 cm अफ M20 कन्क्रिट क्युब आफ्टर 28 डेज अफ एप्लिकेसन, होइन 28 डेज अफ एप्लिकेसन। यसले भनिरहेछ कि जुन हाम्रो 15 cm अफ M20 कन्क्रिट क्युब छ, 15 cm पनि दिन सक्छ, 150 mm गरेर पनि कन्फ्युज गर्न सक्छ। याद राख्नु होला, 15 cm भयो र 150 mm भयो, 150 बाई 150 बाई 150 को बक्स हुन्छ, त्योमा चाहिँ M20 कन्क्रिट राखिरहेछ र 28 डेजसम्म राखिरहेछ। ओब्टेन हाउ मच कम्प्रेसिभ स्ट्रेन्थ, त्यसले कति कम्प्रेसिभ स्ट्रेन्थ गेन गर्छ त्यो चाहिँ सोधिरहेछ। त 28 दिनमा यदि M20 को राख्यो भने 20 न्युटन पर मिटर स्क्वायर चाहिँ त्यसले स्ट्रेन्थ गेन गर्छ है साथीहरू, त्यो ध्यान राख्नु होला। 28 दिनको लागि राखेछ, त्यसैले चाहिँ त्यसको चाहिँ के भयो, हाम्रो सी को भयो, किनभने M20 थियो र M20 मा M के हो, M भनेको मिक्स हो र 20 भनेको क्यारेक्टराइटिस कम्प्रेसिभ स्ट्रेन्थ। क्यारेक्टराइटिस कम्प्रेसिभ स्ट्रेन्थ भनेको के हो, यो भनेको मतलब जति पनि म यदि 100 वटा स्याम्पल राखेछु भने त्यो भन्दा 95% भन्दा बढी चाहिँ मेरो स्याम्पल फेल हुनु भएन। मतलब जतिको 20 को छ भने M20 छ भने 20 न्युटन पर mm स्क्वायर चाहिँ मिटर स्क्वायर चाहिँ मेरो स्ट्रेन्थ दिनु पर्यो 95 वटा स्याम्पलले, यदि दिएन भने त्यो M20 भएन। बुझ्नुभयो साथीहरू, यो अलि डिपमा छ, त्यति डिपमा सोध्दैन। 49 को कति छ, इन बिल्डिङ कन्स्ट्रक्सन ब्रिक वाल इन सुपर स्ट्रक्चर इज नट डन इन। नट डन इन भनेछ है साथीहरू, ध्यान राख्नु। नट डन इन स्ट्रेचर हुन्छ, इङ्ग्लिस हुन्छ, फ्लेमिस हुन्छ, नभएको कुन हो, हेरिङ्जिङ बोन्ड, हेरिङ बोन्ड, यो चाहिँ कुनै बोन्ड हुँदैन, हेरिङ बोन्ड। त्यसैले चाहिँ इन बिल्डिङ कन्स्ट्रक्सन ब्रिक वाल इन सुपर स्ट्रक्चर नट डन इन। सुपर स्ट्रक्चर भनेको यो चाहिँ तलवाला हुन्छ, त्यो यो तलवाला हुन्छ, यो सब स्ट्रक्चर प्लिन्थ लेभल र माथिको जति पनि हुन्छ प्लिन्थवाला माथि सबै सुपर स्ट्रक्चर हुन्छ।
त त्यही यसले भनिरहेछ कि जो बिल्डिङमा कन्स्ट्रक्सन ब्रिक वाल जो हुन्छ सुपर स्ट्रक्चर इन नट डन, सुपर स्ट्रक्चर केमा गर्नु हुँदैन, नट डन इन र हुँदैन केमा, त हेराइचिकल बोन्डमा चाहिँ हुँदैन। त्यसैले यसको अप्सन के भयो, डी भयो। अब चाहिँ हाम्रो लास्टको रहेछ द प्रेफर्ड टेम्परेचर फर प्लेसिङ अफ कन्क्रिट इज जेनरली, जुन हाम्रो प्रेफर्ड टेम्परेचर हुन्छ फर प्लेसिङ अफ कन्क्रिट त्यो चाहिँ के हुन्छ, मतलब जुन हाम्रो बेस्ट टेम्परेचर हुन्छ, प्रेफर्ड भनेको मतलब बेस्ट टेम्परेचर के हुन्छ प्लेसिङ अफ कन्क्रिटको लागि, त त्यो जहिले पनि के हुन्छ हाम्रो 27 ± 2 मतलब 25 देखि लिएर यसको भ्यालु कतिसम्म हुन्छ 29 सम्म। यति डिग्रीमा यदि काम भइरहेछ भने ठिक छ, यदि यो भन्दा कम छ भने त्यो पनि गल्ती छ, र यदि यो भन्दा बढी छ भने त्यो पनि गल्ती छ। यदि धेरै मान्छेहरूले के गर्छ, बिहान बिहान छत पिटिहाल्छ। किन बिहान बिहान छत पिटिहाल्छ भने टेम्परेचर मेन्टेन हुँदैन। यदि तपाईले घाममा गर्नुभयो भने घाममा हुन्छ 30-32 डिग्री 40 डिग्रीसम्म पुगिहाल्छ हाम्रो गाउँहरूमा। त जुन 40 डिग्री हुन्छ यो त कन्क्रिटिङ गर्ने अवस्था छैन नि। त्यही भएर चाहिँ बिहान बिहान छत पिट्नुको कारण त्यही हो। 27 ± 2 टेम्परेचर मेन्टेन गर्नको लागि त्यो छतमा क्र्याक नहोस्, श्रिङ्केज नहोस्, त्यो सबै कुरालाई ध्यानमा राखेर बिहान बिहान चाहिँ त्यो कन्क्रिटिङ गर्ने काम हुन्छ, या छत पिटाउने काम या सिडीको ढाल्ने काम, जति पनि काम जो हुन्छ त्यो चाहिँ टाइमिङमा डिपेन्ड हुन्छ है साथीहरू। टाइमिङ यदि राम्रो भएन भने तपाईलाई एकदमै नराम्रो इफेक्ट पर्न सक्छ। चाहे तपाईको बिल्डिङ होस्, छत होस्, स्ल्याब होस्, टेरेस होस्, या जे पनि होस्। त्यसैले टेम्परेचर हामीलाई मेन्टेन गरेर राख्नुपर्छ। कति टेम्परेचर छ, हावापानी छ, हुरी छ, के छ, सबै कुरा ध्यान राख्नुपर्छ। ठिक छ साथीहरू, त आजको लागि यति नै। अब 29 नम्बर सेट पनि हाम्रो कम्प्लिट भइहाल्यो र 30 नम्बर सेटमा हामी चाहिँ पुनः उपस्थित हुनेछौँ र तपाईसँग भेट्नेछौँ र फेरि हामी क्वेसनलाई डिस्कस गर्छौँ। र तपाईहरुसँग रिक्वेस्ट छ कि अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गर्नु भएको छैन भने गरिलिनुस्, किनभने तपाईको लागि डेली यस्तै भिडियोहरू आउनेछ र मेहनत चलिरहेछ। तपाईहरु चाहिँ लाइक गर्न नभुल्नु होला। भिडियोलाई लाइक गरेर जानुहोस् साथीहरु, र कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो भिडियो, तपाईलाई अरु कुन कुन टपिकमा भिडियो चाहियो तपाई कमेन्ट गरेर भन्नु होला। छिटै तपाईको डिमान्डमा चाहिँ भिडियो आउनेछ। थ्यांक यू भेरी मच साथीहरु। फेरि हामी अर्को भिडियोमा भेटौँला। थ्यांक यू भेरी मच।